विदेशी खेलाडीले पक्कड जमाउँदै आएको नेपाली फुटबलमा अर्का एक चर्चित खेलाडी भित्रिएका छन्। मनाङ मर्स्याङदी क्लबले सेनेगलका खेलाडी डियावान्डौ डियाग्नेलाई भित्राएको छ। सिजनको सहीद स्मारक ए डिभिजन लिगका लागि क्लबले स्पेनिस क्लब बार्सिलोनाको बी टिमबाट खेलेका डियाग्नेलाई भित्राएको हो। 28 वर्षीय डियावान्डौसँग युरोपका विभिन्न क्लबबाट खेलेको अनुभव छ। डिफेन्सिभ मिडफिल्डर उनी सन् 2008 कतारको एस्पायर एकाडेमीमा छनौट भएका थिए। उनी 2012 बेल्जियमको दोस्रो डिभिजनको क्लब युपेनमा आबद्ध भएका थिए भने 2014 बार्सिलोना पुगेका थिए। बार्सिलोनाको रिजर्भ टिमको रूपमा रहेको बार्सिलोना बी टिमबाट उनले 2014 2015 27 खेल खेलेका थिए। 15 उनी बार्सिलोनाको मुख्य टिमका लागि बोलाइए पनि खेल्न भने पाएका थिएनन्। त्यसपछि उनी फेरि बेल्जियममै फर्किएर युरोपबाट 3 सिजनमा 93 खेल खेलेका थिए। सन् 2019 उनी भारतको आईएसएल टिम ओडिसा एफसीबाट खेलेका थिए। सन् 2021 उनी फिनल्याण्डको प्रिमियर लिग खेल्ने क्लब एफसी केटिपीसँग आबद्ध भएका थिए। उनले फेनिस क्लबबाट 9 खेल खेलेका छन्। उनले सेनेगलको अन्डर 17 टिमबाट सन् 2011 र अन्डर 20 टिमबाट 2012 खेलेका थिए। डियाग्नेले सेनेगलको राष्ट्रिय टिमबाट 2014 2 खेल खेल्ने अवसर पाएका थिए। अब शहीद स्मारक ए डिभिजन लिगमा सहभागी क्लबले कम्तीमा 5 जना विदेशी खेलाडी राख्न पाउने भएका छन्। यो व्यवस्थाले क्लबहरूले विदेशी खेलाडीमा नजर बढाउँदै आएका छन्। अखिल नेपाल फुटबल संघ एन्फा र सहभागी 14 क्लब बीचको सहमतिले विदेशी खेलाडीको संख्या 4 बाट 5 पुर्याइएको छ। दुईपटकको साविक विजेता मच्छिन्द्र त्रिभुवन आर्मी न्युरो टिम एनआरटी मनाङ मर्स्याङदी सातो बाटो युथ संकटा थ्री स्टार नेपाल पुलिस एपीएफ फ्रेन्ड्स हिमालयन शेर्पा जावला खेल चर्च बोइज युनाइटेड र खुमलटार युथ क्लबले हस्ताक्षर सहित विदेशी खेलाड़ीको कोटा बढ़ाउनु पर्ने लिखित माग राखेका थिए। एन्फाले क्लबको आग्रह अनुसार 19 फागुनबाट शुरू हुने डबल राउण्ड रोबिन लीगमा विदेशी खेलाड़ी 5 पुर्याएको हो।